So hello guys, welcome back to my YouTube channel Sambridha Sewa Nepal. So आजभोलि हाम्रो AI जेनेरेटेड फोटोजहरु भाइरल भइरहेको छ फेसबुक इन्स्टाग्रामतिर र यदि हजुरहरु पनि त्यस्तै फोटोहरु बनाउन चाहनुहुन्छ भने you have come to the right place है। यो भिडियोमा हामी जान्न गइरहेका छौं त्यो भिडियोहरु लाइक त्यो फोटोहरु कसरी बनाउन सकिन्छ भन्ने कुरा म यो भिडियोमा हजुरलाई भन्न गइरहेको छु। So let's dive in. So first मा चाहिँ म मोबाइलको स्क्रिनमा छु। हामी प्ले स्टोरमा जान्छौं पहिला सुरुमा लाइक प्ले स्टोरमा गएर हामी बिङ भन्ने एउटा एप्लिकेसन डाउनलोड गर्छौं जुन चाहिँ माइक्रोसफ्टको हो। बिङ च्याट विथ एआई एन्ड च्याट GPT-4 भन्ने छ। सो यो इन्स्टल गर्छौं। अलराइट, अब यो एप्लिकेसन इन्स्टल भइसकेपछि चाहिँ हजुरको यदि माइक्रोसफ्ट एकाउन्ट छ भने चाहिँ भइहाल्यो हैन। यदि माइक्रोसफ्ट एकाउन्ट छैन भने चाहिँ एकाउन्ट एउटा बनाउनु पर्ने हुन्छ। सो microsoft.com मा गएर एकाउन्ट एउटा बनाउनु होला। त्यो स्टेपहरु चाहिँ म यो भिडियोमा कभर गर्दिन। यदि त्यो एकाउन्ट बनाउने स्टेपहरु पनि हजुरहरुलाई चाहिन्छ भने म कमेन्टमा लेखिदिनु होला, म त्यो भिडियो पनि लिएर आउने छु। सो मेरो माइक्रोसफ्ट एकाउन्ट चाहिँ लगइन भइसकेको छ यहाँनेर एप्लिकेसन भित्र र म एप्स भन्ने ठाउँमा आइपुगेको छु र एप्स भित्र चाहिँ त्यहाँ इमेज क्रिएटर भन्ने छ एउटा। सो इमेज क्रिएटरमा आइसकेपछि चाहिँ यहाँनेर चाहिँ यहाँबाट चाहिँ हजुरले केही प्रम्प्टहरु लेखेर इमेज जेनेरेट गर्न एआई जेनेरेटेड इमेजहरु निकाल्न सक्नुहुन्छ हैन। सो यो इमेजहरु चाहिँ लाइक हजुरले कति चोटी चाहिँ जेनेरेट गर्न मिल्छ भन्दाखेरि इट्स ओन्ली फर 15 टाइम्स है। मैले 3-4 चोटी गरिसकेको छु। सो त्यो झट्का जस्तो बिजुली जस्तो छ नि 11 लेखिरहेको। सो त्यहाँ चाहिँ 15 हुन्छ, 15 टाइम्स हुन्छ र योहरु चाहिँ हो मैले जेनेरेट गरेको इमेजहरु। लाइक नेपाल यु ट्राभलिङ टु फरेन कन्ट्रीज फर हायर एजुकेसन भनेर मैले एउटा जेनेरेट गरेको थिएँ र एआईले यस्तो फोटोहरु दिएको छ। सो हामी अर्को एउटा जेनेरेट गरेर हेर्छौं ताकि हजुरहरुलाई पनि एक्जाम्पल हुने गरी। सो म यहाँ लेख्दै छु नेपाली एल्डर पिपल ड्रिंकिङ कफी विथ फ्रेन्ड्स। सो यति लेखिसकेपछि क्रिएटमा क्लिक गर्नु होला अनि एकैछिन टाइम लाग्नेछ। यो एआईले प्रोसेसिङ हुँदै गर्नलाई अलि टाइम लाग्छ। इट्स अप टु 1 मिनेट। सो र मैले क्रिएट गर्ने बित्तिकै एउटा त्यो हाम्रो बिजुलीको जस्तो साइनबाट एउटा घटिसकेको छ र यो रहेको छ हाम्रो एआई जेनेरेटेड इमेज। सो यहाँ देख्न सक्नुहुन्छ लाइक रियल जस्तै नै आएको छ है इमेज। सो यसलाई चाहिँ हामी डाउनलोड पनि गर्न मिल्छ। 3 डटमा क्लिक गरेर डाउनलोडमा क्लिक गर्नुभयो भने चाहिँ डाउनलोड हुन्छ है। सो गाइज यसरी चाहिँ हजुरले पनि एआईबाट इमेजहरु जेनेरेट गर्न सकिन्छ र एआईको फुल मजा लिएर इमेजहरु आफ्नो क्रिएटिभिटी लगाएर इमेजहरु जेनेरेट गरेर सोशल मिडियाहरुमा पोस्ट गर्न सकिन्छ हैन। सो इफ यु फाउन्ड दिस भिडियो हेल्पफुल, यो भिडियो हेल्पफुल लागेको छ भने लाइक शेयर गरिदिनु होला अनि केही क्वेशनहरु छ क्वेरीजहरु छ भने कमेन्ट गरिदिनु होला अनि यदि यो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। So keep loving, keep supporting Sambridha Sewa Nepal.